सचिवज्यू, नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाद्वारा आयोजित यो 26औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष लोकचेम्जोङज्यू, त्यसै गरी यस महासङ्घका पदाधिकारी साथीहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, त्यसै गरी यस महासङ्घसँग आबद्ध विभिन्न आदिवासी जनजातीय सङ्गठनका अध्यक्षज्यू, पदाधिकारी साथीहरू, त्यसै गरी मैले प्रत्यक्ष यहाँबाट देखिराखेको छु। हामी नेपालमा हुँदाखेरि आन्दोलनको एउटै मोर्चामा सधैँ हामी सँगै आदिवासी जनजातिहरूको अधिकारको लागि लडिआएको यस हाम्रो महासङ्घको सङ्घीय परिषद सचिवालयको पूर्व उपाध्यक्ष आदरणीय डन्डु ढोप्याज्यू, त्यसै गरी हाम्रो नेपालको आन्दोलनमा सधैँ खटिराख्नुहुने राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घकी पूर्व अध्यक्ष शान्ति जिरेलज्यू, त्यसै गरी मैले यहाँ देखिराखेको छु नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको सभामुख राजकुमार विष्टज्यू, त्यसै गरी अन्य महत्त्वपूर्ण साथीहरू, विभिन्न अमेरिकामा क्रियाशील विभिन्न सङ्गठनका अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू, त्यसै गरी यो कार्यक्रममा प्रत्यक्ष जोडिराख्नुहुने पत्रकार साथीहरू, यस कार्यक्रमलाई विभिन्न सामाजिक सञ्जाल मार्फत अथवा विभिन्न मिडियाको वाल मार्फत प्रत्यक्ष हेरिराख्नुहुने दर्शक श्रोताबिन, यहाँहरू सबैलाई नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय काठमाडौँको तर्फबाट हार्दिक हार्दिक अभिवादन, आदिवासी अभिवादन, नमस्कार उगेप्सी टक्राउन चाहन्छु। र सबैभन्दा पहिला त म यहाँहरू सबैलाई यो 26औं विश्व आदिवासी दिवसको अवसरमा यहाँहरू सबैको सुख शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सँगै यो शुभकामनासँगै म बधाई पनि ज्ञापन गर्न चाहन्छु कि सायदै यो विपत्तिमा, यो महामारीमा यस्तै खाले चरित्र बोकेका विभिन्न खाले चाहिँ समस्यामा सहयोग गर्ने क्रममा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाले यो वर्ष संसारमै महामारी रूपमा लिइराखेको यो कोभिड-19 को सन्दर्भमा चाहिँ यसबाट पीडा भोगिराख्नु परेको विभिन्न नेपाली समुदायमा नेपालमै चाहिँ अधिकतमभन्दा अधिकतम चाहिँ राहतहरू वितरण गर्ने काम गर्नुभएको थियो। त्यसको लागि म यसको संयोजन गर्ने, यसको नेतृत्व गर्ने नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकालाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसको नेतृत्व गर्नुहुने आदरणीय अध्यक्ष लोकचेम्जोङ प्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो राहतलाई आफ्नो चाहिँ मनसँग जोडेर एउटा नेपाली राज्य र नेपालीको सम्बन्धलाई जोडेर जो थोरै थोरै सहयोगहरू जसले गर्नु भएको छ, सहयोगी मनहरूप्रति पनि म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र सन्दर्भ छ विश्व आदिवासी दिवसको। हामीले लामो समय अगाडिदेखि नेपालमा पनि विश्व आदिवासी दिवस विविध कार्यक्रम गरेर मनाउने गरेका थियौँ। हामीले कहिले टुडी खेलमा कार्यक्रम गऱ्यौँ, हामीले कहिले खुला मञ्चमा कार्यक्रम गऱ्यौँ, हामीले कहिले बानेश्वरको मध्य सडकमा कार्यक्रम गऱ्यौँ, हामीले कहिले माइतीघर मण्डेलाको त्यो चौरमा कार्यक्रम गऱ्यौँ भने हामीले कहिले राष्ट्रिय सभाको सभा हलमा पनि कार्यक्रम गऱ्यौँ। तर कार्यक्रम गर्ने क्रममा चाहिँ कहिलेकाहीँ समय, परिस्थिति, परिवेशले चाहिँ जता जता डोर्याउँछ त्यतै त्यतै कार्यक्रम गर्नुपर्ने बाध्यता हुँदो रहेछ। हामीले कहिले हर्षोल्लासका साथ कार्यक्रम गऱ्यौँ, खुसी साटासाट गऱ्यौँ, शुभकामना साझेदारी गर्ने काम गऱ्यौँ, अनि आदिवासी जनजातिहरूको सांस्कृतिक सम्पत्तिहरूलाई साटासाट गर्ने काम गऱ्यौँ। हाम्रो चाहिँ परम्परागत ऐतिहासिक खानाहरूलाई चाहिँ एक आपसमा भोजन गरेर साटासाट गर्ने गऱ्यौँ। तर कहिलेकाहीँ परिस्थिति, राज्यको विभेदकारी व्यवहार
नीतिले गर्दाखेरि कहिलेकाहीँ हामी बडो आक्रोशित भएर बरु राज्य सरकारको विरुद्धमा शासकहरूको विरुद्धमा चाहिँ हामी माथि गरेको विभेदहरूलाई असन्तुष्टिको रूपमा चाहिँ प्रकट गर्न कहिलेकाहीँ आन्दोलनको रूपमा हामीले सडकमा पनि आदिवासी दिवस गरेको इतिहास हामीसँग ताजा छ। त्यसकारणले गर्दाखेरि हामीले अघिल्लो साल यो विश्व आदिवासी दिवस 25औं विश्व आदिवासी दिवस जो हामीले चाहिँ सिल्भर जुब्ली इयरको रूपमा चाहिँ मनाएका थियौँ, तर हामीले त्यो आदिवासी गत वर्षको 25औं विश्व आदिवासी दिवसलाई चाहिँ हर्षोल्लासका साथ मनाउन सकेनौँ। अमेरिकामा पनि साथीहरूले भव्यताका साथ मनाउनु भयो। यहाँहरूलाई बधाई छ, यहाँहरूप्रति हाम्रो ऐक्यबद्धता छ, सहयोग छ, समर्थन छ। र तर हामीले गत वर्ष काठमाडौँमा चाहिँ जब हाम्रो प्रतिनिधित्वको सवाल रह्यो, हाम्रो प्रतिनिधित्वलाई चाहिँ सरकारले राज्यको सबै तहमा प्रतिनिधित्व घटाउँदै गएको सन्दर्भ छ। संविधानमा एकातिर कुरा लेखिएको छ, संविधानमा चाहिँ समानुपातिक समावेशी चाहिँ प्रतिनिधित्व हुन्छ भनेर लेखेको छ। अनि राज्यको विभिन्न नीति निर्माणको कुरामा, कानुन निर्माणको कुरामा अथवा त्यसलाई चाहिँ प्रतिनिधित्व गराउने कुरामा चाहिँ अनि राज्य जहिले पनि पछाडि फर्केर उल्टो बाटो हिँडिराखेको सन्दर्भ थियो। त्यसै सन्दर्भमा चाहिँ हामीले त्यसैको विरोध स्वरूप चाहिँ हामीले गत वर्षको विश्व आदिवासी दिवस चाहिँ सडकमा मनाएका थियौँ। र यो वर्षको आदिवासी दिवस पनि हाम्रो लागि सुखद रहेन। समष्टिगत रूपमा हेर्नुभयो भने विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 त छँदै थियो। कोभिड-19ले त हामीलाई चाहिँ निकै चाहिँ तपाईँको चाहिँ असर त पारिराखेकै थियो। तर त्यो सँगै सरकारले हामी आदिवासीमाथि फेरि अर्को पटक प्रहार गर्यो। अस्ति भर्खरकै मात्रै घटना, संसारभरि फैलिएको घटना छ। किनभने सरकारले चेपाङ आदिवासीको बस्तीमा आगो लगाइदियो। आगो मात्रै लगाएन, आगो लगाएर बाँकी रहेका हाम्रा चेपाङका घरहरूको अस्थिपञ्जरलाई पनि हात्ती लगाएर चाहिँ भत्काउने काम गर्यो। यस्तो खाले चाहिँ तपाईँको अर्को प्रहार चाहिँ हामी माथि भयो। त्यति मात्रै होइन, घर भत्काउने काम मात्रै होइन, आगो लगाउने काम मात्रै होइन, हाम्रा चेपाङ युवालाई दिन दहाडै सरकारले सेना प्रयोग गरेर चाहिँ हत्या गर्ने काम गरे। जब हामी हाम्रो सांस्कृतिक चाडहरू मान्छौँ, हाम्रो सांस्कृतिक पर्वहरू मनाउँछौँ, त्यसै गरी चेपाङले साउने सङ्क्रान्तिको दिन माछा मारेर आफ्नो परिवारलाई चाहिँ साउने सङ्क्रान्ति मनाउने योजना गरेको थियो। अनि त्यही बखतमा चाहिँ माछा मार्नको लागि चाहिँ तपाईँको खोलामा जाँदाखेरि नेपाली सेनाका सिपाहीहरूले बडो बर्बरता ढङ्गले चाहिँ चेपाङ युवामाथि चाहिँ प्रहार गरेर उनको हत्या गरियो। त्यस कारणले गर्दाखेरि पनि हामीले यो वर्षको चाहिँ तपाईँको आदिवासी दिवस खुसी साथ गरेर हर्षोल्लासका साथ शुभकामना चाहिँ आदान प्रदान गरेर मनाउन सकेनौँ। हामीले त सोचेका थियौँ यदि कोभिड-19 चाहिँ तपाईँको असर नभइदिएको भए र यही परिधिमा चाहिँ चेपाङमाथि भएको आक्रमणको विरुद्धमा चाहिँ हामीले चाहिँ यसपालिको आदिवासी दिवस चितवन राष्ट्रिय निकुञ्जमा मनाउने योजना गरेका थियौँ। तर परिस्थिति बेग्लै भइदियो। किनभने यस्तो खाले घटना, यस्तो खाले विभेद, यस्तो खाले दमन चाहिँ नेपालको आदिवासीहरूमाथि इतिहासदेखि अहिलेसम्म भइराखेको छ। हामीले त सोचेका थियौँ कि हिजो राणा शासनको समयमा विभेद भयो, ठिकै भयो, समय नै त्यस्तो थियो, शासकहरू नै निरङ्कुश थिए भन्ने लाग्थ्यो। त्यसपछि पञ्चायत आयो, पञ्चायतले पनि हामीमाथि त्यस्तै खाले विभेद गर्यो। त्यसपछि फेरि राजाको शासन आयो, फेरि प्रत्यक्ष राजाको शासन पनि आयो, राजाको शासनले पनि हामीमाथि त्यस्तै खाले विभेद गर्यो। त्यसपछि बहुदलीय प्रजातन्त्र आयो र बहुदलीय प्रजातन्त्रमा पनि फेरि शासकहरूको चिन्तन, फेरि चाहिँ तपाईँको शासकहरूको चाहिँ तपाईँको चाहिँ शासन पद्धति चाहिँ उही जङ्गबहादुरको जस्तो भयो, उही राजा महेन्द्रको जस्तो भयो। त्यसमा कुनै हामीमाथि चाहिँ कुनै परिवर्तन देखिएन। त्यसकारणले गर्दाखेरि नेपालका आदिवासी जनजातिहरूले चाहिँ अब हामी यो निरङ्कुशताको विरुद्धमा लाग्नुपर्छ, यो तपाईँको चाहिँ निरङ्कुश शासकीय स्वरूपको विरुद्धमा लाग्नुपर्छ। अब हामीले चाहिँ नयाँ शासन पद्धतिको सुरुवात गर्नुपर्छ, नयाँ शासकीय संरचनामा चाहिँ मुलुक जानुपर्छ। मुलुकमा चाहिँ सधैँ ज्वरो गाडी राखेको चाहिँ निरङ्कुश अथवा यो चाहिँ राजतन्त्र चाहिँ अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गरिसकेपछि यो मुलुकलाई धर्मनिरपेक्षता सहितको
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनायो भने चाहिँ नेपालका उत्पीडित समुदाय आदिवासी जनजाति होस्, दलित होस्, मधेसी होस्, अथवा मुस्लिम होस्, अथवा कर्णाली होस्, अथवा महिला होस्, अथवा विपन्न गरिब होस्, उनीहरूको मुक्ति त्यसपछि हुन्छ होला भन्ने किसिमले चाहिँ नेपालका आदिवासी जनजातिहरू पनि आन्दोलनमा होमिए। कोही आदिवासीहरू कुनै दलमा लागेर होमिए, कोही स्वतन्त्र सामाजिक सङ्गठनहरूबाट होमिए, कोही नागरिक समाज मार्फत होमिए, कोही तपाईँको विभिन्न खाले चाहिँ मानवाधिकार चाहिँ वादी सङ्गठनहरू मार्फत होमिए, कोही चाहिँ तपाईँको पत्रकार अथवा कोही चाहिँ तपाईँको विभिन्न खाले चाहिँ सङ्गठन मार्फत चाहिँ नेपालका आदिवासी जनजातिहरू त्यो ढङ्गले चाहिँ आन्दोलनमा होमिए। र यो लामो समयको आन्दोलन पश्चात चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भयो। र हामीले सोचेका थियौँ कि अब लोकतन्त्र आइसकेपछि हामीले भनेका कुराहरू, हामीले भनेका पहिचानका कुरा, हामीले भनेका सांस्कृतिक धार्मिक चाहिँ तपाईँको हाम्रो चाहिँ यो खाले चाहिँ पहिचानका कुराहरू अथवा हाम्रो प्रतिनिधित्वको कुराहरू, हाम्रो स्वतन्त्रताका कुराहरू यो अब चाहिँ सहजै तपाईँको चाहिँ हुन्छ होला, हामीले चाहिँ तपाईँको हामीले चाहिँ त्यो उपभोग गर्न पाउँछ होला भन्ने हामीले सोचेका थियौँ। र लोकतन्त्र आइसकेपछि त केही हदसम्म हामीले प्राप्त पनि गऱ्यौँ। हामीले समानुपातिक समावेशी सिद्धान्त पायौँ, हामीले लोकतन्त्र पायौँ, सङ्घीयता पायौँ, धर्मनिरपेक्षता पायौँ, अनि हामीले चाहिँ हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृतिको चाहिँ स्वतन्त्र रूपमा चाहिँ उपभोग गर्ने, हामीले चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन र प्रयोग गर्ने चाहिँ तपाईँको अवस्था पनि पायौँ। तर त्यो पाउँदै आइसकेपछि चाहिँ तपाईँको अहिले हेर्नुहोस्, पछिल्लो समयमा सरकार बनिसकेपछि, सरकार गठन भइसकेपछि, हिजो हामीले लोकतन्त्र प्राप्त गरिसकेपछि प्राप्त गरेका अधिकारहरू चाहिँ अहिलेको सरकारले चाहिँ खोज्ने काम गर्यो। अहिलेको सरकारले चाहिँ त्यो हिजो प्राप्त गरेका हाम्रा चाहिँ तपाईँको उपलब्धिहरू चाहिँ अहिलेको सरकारले चाहिँ हरण गर्ने काम गर्यो। त्यसकारण गर्दाखेरि सरकारप्रति चाहिँ हाम्रो आपत्ति छ, अहिलेको सरकारप्रति हाम्रो असहमति छ, यो सरकारप्रति हाम्रो समर्थन छैन। नेपालका आदिवासी जनजातिहरूको यो सरकारप्रति चाहिँ तपाईँको समर्थन छैन। यसको विपरीत हामी यसको विरुद्धमा छौँ। किनभने हिजो हामीले लोकतन्त्र प्राप्त गरेपछि हामीले हाम्रा चाहिँ चाडपर्वहरूको चाहिँ राष्ट्रिय पहिचान पाएका थियौँ, तर आज यो सरकारले खोसेको छ। हामीले हिजो लोकतन्त्रपछि चाहिँ तपाईँको हाम्रो समानुपातिक समावेशी चाहिँ तपाईँको प्रणाली त्यो सिद्धान्त प्राप्त गरेका थियौँ, तर अहिले त्यो यो सरकारले खोसेको छ। हिजो हामीले लोकतन्त्रपछि चाहिँ हाम्रो भाषा चाहिँ बोल्ने, लेख्ने, पढ्ने चाहिँ तपाईँको चाहिँ अवसर पाएका थियौँ, तर त्यो अहिले यो सरकारले खोसेको छ। अनि हामीले हिजो लोकतन्त्र पाएपछि चाहिँ हाम्रा चाहिँ सांस्कृतिक सम्पदाहरू अथवा हामीले चाहिँ हाम्रो प्राकृतिक सम्पदाहरू, प्राकृतिक सम्पत्तिहरू चाहिँ उपभोग गर्ने अधिकार पाएका थियौँ, तर आज यो सरकारले खोसेको छ। त्यसकारण यस्ता खाले विविध चाहिँ तपाईँको चाहिँ हिजो प्राप्त गरेका उपलब्धिहरू पनि अहिलेको सरकारले चाहिँ खोसेको छ। त्यसकारण गर्दाखेरि हामी नेपालका आदिवासी जनजातिहरू चाहिँ अहिलेको यो सरकारको चाहिँ विरुद्धमा छ। किनभने अघि हामी धेरै चाहिँ तपाईँको वक्ता विद्वान चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूबाट पनि धेरै कुराहरू सुन्यौँ। अमेरिकामा क्रियाशील रहनुहुने धेरै चाहिँ तपाईँको विद्वान व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू, नेता, अभियन्ता साथीहरूको पनि हामीले विचारहरू सुन्यौँ नि। हामीले चाहिँ तपाईँको प्रोफेसर डाक्टर लावतीको विचार सुन्यौँ नि। हामीले तपाईँको चाहिँ विश्लेषक युग पाठकको विचार सुन्यौँ नि। तर यो सबै सुन्दै गर्दाखेरि के भयो भने सायद नेपालमा अहिले चलेको शासन व्यवस्था पनि चाहिँ आदिवासी जनजातिहरूको अनुकूलतामा रहेनछ। यो पनि तपाईँको शासन पद्धति फेरियो, तर चाहिँ काम गर्ने चाहिँ व्यक्तिहरूको चाहिँ तपाईँको त्यो सोच चाहिँ फेरिएन। हिजो जसरी चलेको थियो अहिले पनि त्यसरी नै चल्ने चाहिँ प्रवृत्ति चाहिँ अहिलेका शासकहरूमा देखिन्छ। त्यसकारण यस्तो खाले प्रवृत्तिहरूको अन्त्य नभएसम्म चाहिँ हामीले भनेको जस्तो अधिकार चाहिँ प्राप्त गर्न सक्दैनौँ, अथवा चाहिँ तपाईँको राज्यले शासकहरूले भनेको जस्तो चाहिँ समृद्धि र विकास चाहिँ यही ढर्राबाट चाहिँ आउँदैन। त्यो हामीले देखेका छौँ, त्यो हामीले बुझेका छौँ। त्यसकारणले गर्दाखेरि हाम्रो सरकारले बेला बेलामा भन्ने गरेको छ नि, हाम्रो सरकारले चाहिँ समृद्धि र विकासको परिकल्पना गरेको छ नि, द्रुत गतिको विकास चाहिँ परिकल्पना गरेको छ नि, दिगो शान्तिको चाहिँ परिकल्पना गरेको छ नि। त्यसकारण हामीले चाहिँ के भनेका छौँ भने जबसम्म यो रङ्गीन नेपाली समाज छ नि, नेपाली समाज तपाईँले हेर्नुभयो भने पूर्वको चाहिँ तपाईँको इलाम झापादेखि लिएर तपाईँको पश्चिमको दार्चुलासम्म हेर्नुभयो भने नि, तराईको चाहिँ समतल चाहिँ मधेसदेखि लिएर पहाड हिमालसम्म हेर्नुभयो भने नेपाली समाज कति रङ्गीन छ नि, कति सुन्दर छ नि, कति तपाईँको चाहिँ सौहार्दपूर्ण ढङ्गले, सौहार्दपूर्ण वातावरणमा चाहिँ बसेको छ नि। एउटा समुदायले अर्को समुदायलाई सम्मान गरेर चाहिँ तपाईँको बसेको छ नि, आदर गरेर बसेको छ नि। तर हामीले सोचेको चाहिँ के हो भने यस्तै समाज चाहिँ, यस्तै भएको चाहिँ रङ्गीन नेपाली समाज जस्तै चाहिँ सिंहदरबार पनि रङ्गीन भइदिएको भए चाहिँ पक्कै नेपाल चाहिँ समृद्ध बन्थ्यो होला कि, अथवा तपाईँले हामीले भनेको संसद भवन पनि यस्तै खाले रङ्गीन भइदिएको भए चाहिँ नेपाली समाज अनि मात्रै तपाईँको चाहिँ नेपाल देश चाहिँ तपाईँको चाहिँ समृद्धि आउँथ्यो होला नि त। यो ढङ्गले हामीले सोचेका थियौँ। तर राज्य शासक अथवा यो देशको सरकार चाहिँ के गरिरहेका छ भने फेरि हिजो जस्तै निरङ्कुश बन्ने, अधिकारहरू पनि खोज्ने,
अनि चाहिँ तपाईँको नेपाली जनतालाई चाहिँ एक आपसमा लडाउने, एक आपसमा जुधाउने, एक आपसमा चाहिँ तपाईँको चाहिँ द्वन्द्व मचाएर चाहिँ फेरि यो देश चाहिँ फेरि तपाईँको चाहिँ पुरानै ढर्रामा, पुरानै तपाईँको चाहिँ ढाँचामा चलाइराख्ने प्रवृत्तिको चाहिँ विकास भइराखेको छ। तपाईँले हेर्नुभयो भने हेर्नुहोस् न, अहिलेको सरकार यति धेरै शक्तिशाली सरकार, यति धेरै चाहिँ मत प्राप्त गरेको सरकार, यति धेरै चाहिँ तपाईँको चाहिँ भोट पाएको सरकार, तपाईँले हेर्नुभयो भने देशमा हेर्नुहोस् न कति व्यतिथि छ, कति उद्दण्डता छ, कति भ्रष्टाचार छ, कति तपाईँको चाहिँ यसमा चाहिँ यस्तो खाली चाहिँ तपाईँको चाहिँ परिपाटीले चाहिँ मुलुक बन्न सक्दैन। त्यसकारण अघि चाहिँ डाक्टर लावतीले पनि भनिसक्नु भएको छ कि अब यही ढर्राले चाहिँ हामी पनि अगाडि बढ्यौँ भने हाम्रो पनि विकास हुँदैन। हामीले चाहिँ तपाईँको हिजो तपाईँको चाहिँ जसरी बहुदल प्राप्त गरिसकेपछि अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दाखेरि चाहिँ जुन खाली चरित्रहरू विकास भयो नि, जुन समयक्रम बढ्यो नि, यो समयक्रम बढ्दै गर्दाखेरि यो चरित्र विकास हुँदै गर्दाखेरि यस्तो किसिमको चरित्रले पनि तपाईँको विकास चाहिँ हुँदैन। हामीले अधिकार प्राप्त गर्न सक्दैनौँ। हामीले चाहिँ हिजो प्रतिनिधित्वको कुरा गऱ्यौँ, समानुपातिक समावेशी चाहिँ तपाईँको प्रतिनिधित्व हाम्रो हुनुपर्छ भन्यौँ नि, त्यो भन्दै गर्दाखेरि केही त हाम्रो प्रतिनिधित्व भएको छ, केही हाम्रा मान्छेहरू त सिंहदरबार छिर्या छ, केही तपाईँको हाम्रा मान्छेहरू त तपाईँको संसद भवन छिर्या छन्। तर संसद भवन छिर्दै गर्दाखेरि अथवा सिंहदरबार छिर्दै गर्दाखेरि हाम्रा मान्छेहरू उपराष्ट्रपति हुँदै गर्दाखेरि हाम्रा मान्छेहरू चाहिँ गृहमन्त्री बन्दै गर्दाखेरि तर त्यसले चाहिँ समुदायलाई कुनै तपाईँको चाहिँ अधिकार चाहिँ सम्पन्न बनाउन सकेन, समुदायलाई हेर्न सकेन, आफ्नो चाहिँ तपाईँको पहिचानलाई स्वीकार गर्न सकेन। हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो वेशभूषाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न चाहिँ यस्ता खाली शासकहरूले चाहिँ सकेनन्। त्यस कारणले गर्दाखेरि यसबाट पनि अलि फरक ढङ्गले सोच्नुपर्ने हुन्छ। अघि आदिवासी आन्दोलनको धेरै चाहिँ विषयवस्तुहरू आयो, धेरै कुराहरू आए। अहिले आदिवासी आन्दोलन बडो चाहिँ तपाईँको फरक ढङ्गले लानुपर्छ भन्ने मतहरू अगाडि बढिराखेको छ। त्यसकारण हामीले पनि भनेका छौँ कि हिजो सुरेश आर्य मगरहरूले चाहिँ स्थापना गरेको जनजाति महासङ्घ आजसम्म आइपुग्दाखेरि जुन तवरले चलेको थियो नि, अब भोलिबाट चाहिँ यो जनजाति महासङ्घ पनि फरक ढङ्गले चल्नुपर्छ। वस्तुगत ढङ्गले, परिस्थितिगत ढङ्गले, विधिगत ढङ्गले चाहिँ अब फरक किसिमले चल्यो भने मात्रै आदिवासी जनजातिहरूले भनेका जस्तो अथवा सोचेको जस्तो चाहिँ अधिकारहरू प्राप्त गर्न सक्छ। होइन भने फेरि हाम्रा मान्छे दुई चार थान हाम्रा मान्छेहरू चाहिँ संसद भवन छिराउँछन्, हाम्रा दुई चार थान मान्छेहरू फेरि तपाईँको चाहिँ सिंहदरबार छिराउँछन् अनि हाम्रा मुद्दाहरूलाई ओझेलमा पार्छन्, हाम्रा मुद्दाहरूलाई पछाडि पार्छन्। अनि त्यसरी पछाडि परेपछि फेरि आदिवासीले अधिकार पाउँदैन, फेरि आदिवासीहरू फेरि तपाईँको चाहिँ सुरुकै अवस्थामा पुग्न सक्छ, फेरि आदिवासीहरूले चाहिँ अधिकारविहीन भएर फेरि तपाईँको चाहिँ गुहार माग्नुपर्ने हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले अघि सुने जस्तै अब हामीले टप्परीमा चाहिँ अधिकार मागेर अब हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ, त्यो पूर्ण हुँदैन। टप्परीमा मागेको अधिकार अब पुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ तपाईँको शासक नै बन्नुपर्छ। देशको मुहार फेर्नको लागि, लोकतान्त्रिक पद्धतिको विकास गर्नको लागि, समग्रमा नेपाल देशलाई चाहिँ सुन्दर हराभरा र तपाईँको चाहिँ समृद्ध बनाउनको लागि चाहिँ एउटा जाति, एउटा समुदाय, एउटा धर्म, एउटा लिङ्ग, एउटा क्षेत्र र एउटा वस्त्र लाउनेहरूले मात्रै राज्य गर्दाखेरि यो व्यतिथि आओ। यो देशमा त के गरिरहेको छ, तराईमा धोती लाउनेहरू काठमाडौँ छिर्यो भने चाहिँ तपाईँको अर्कै देशको मान्छे जस्तो गर्छ यहाँ। अनि तपाईँको हिमालमा बोल्ने भाषाहरू चाहिँ काठमाडौँमा आएर बोल्यो भने अर्कै मुलुकको मान्छे आयो जस्तो गर्छ यहाँ शासकहरूले। यस्तो खाले विभेद पनि गर्न पाइन्छ त, मिल्छ त? छाला भिन्नै रङको छाला भयो भने अर्कै देशको मान्छे सम्झिने, उनीहरूको आफ्नो मातृभाषा बोल्यो भने अर्कै देशको मान्छे सम्झिने। त्यस कारण यस्तो विभेद चाहिँ अन्त चाहिँ तपाईँको त्यत्तिकै सहजै हुँदैन। त्यो विभेद अन्त हुनुको लागि मान्छेको मानसपटलमा चाहिँ तपाईँको चाहिँ विकास हुनु पर्यो। यहाँको मानसपटल नै फरक छ, यहाँको विषयवस्तुको उठान गर्ने तरिकै फरक छ। त्यस कारण त्यो ढङ्गले सोच्यो भने चाहिँ हामीले भनेका छौँ कि त्यो ढङ्गको विकास चाहिँ अब हुँदैन, त्यो ढर्राले चाहिँ अब विकास हुन सक्दैन, मुलुकमा समृद्धि आउन सक्दैन। त्यस कारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले जति पनि आन्दोलनका कार्यक्रमहरू गरेका छौँ, हिजोदेखि धेरै खाले आन्दोलनहरू भए, आन्दोलनका धेरै उतार चढावहरू आए। आन्दोलनको तपाईँको ग्राफ हेर्नुभयो भने कहिले उत्कर्षमा पनि पुग्यो, कहिले तपाईँको आन्दोलनको ग्राफ तल पनि झऱ्यो। तर त्यो आन्दोलन लावतीले भन्नुभएको जस्तै यो तलमाथि भइरहन्छ, कहिलेकाहीँ चाहिँ तल झर्छ, कहिलेकाहीँ माथि जान्छ। यसबाट अहिले हामीले आत्तिहाल्नु पर्ने अवस्था छैन। त्यस कारणले गर्दा हामीले भनेका छौँ कि हिजोका आन्दोलन गर्ने चाहिँ परिपाटीहरूमा पनि परिवर्तन आउनु पर्यो। हिजो हाम्रा मान्छेहरूले धेरै आन्दोलन गरे,
कोही आन्दोलन चाहिँ तपाईँको शान्तिमूलक भयो, कोही आन्दोलनहरू त्यस्तै किसिमको भयो। आन्दोलनको क्रममा चाहिँ एउटा समुदायले अर्को समुदायमाथि चाहिँ लाञ्छना लाउने काम पनि भयो, निषेध गराउने खालका चाहिँ वातावरण पनि पर्यो। तर हामीले अब गर्ने आन्दोलन भनेको कसैलाई निषेध गरेर आन्दोलन गर्ने होइन, सबैलाई सम्मान गरेर। यहाँ आदिवासीहरूले चाहिँ तपाईँको चाहिँ गैर आदिवासीलाई सम्मान गर्न सक्नुपर्छ, यहाँ गुरुङले चाहिँ बाहुनलाई सम्मान गर्न सक्नुपर्छ, बाहुनले छेत्रीलाई सम्मान गर्नु पर्ने सक्नुपर्छ, छेत्रीले चाहिँ दलितलाई सम्मान गर्न सक्यो भने मात्रै चाहिँ यो मुलुकमा समृद्धि आउँछ, यो मुलुकमा चाहिँ दिगो शान्ति हुन्छ, दिगो विकास हुन्छ। होइन भने एउटा समुदायले अर्कोलाई चाहिँ निषेध गर्ने, एउटा संस्कृतिले अर्को संस्कृतिलाई चाहिँ बहिष्कार गर्ने, एउटा धर्मले अर्को धर्मलाई चाहिँ तपाईँको यस्तै खाले चाहिँ तपाईँको नराम्रो व्यवहार गर्न थाल्यो भने फेरि मुलुक चाहिँ तपाईँको चाहिँ अघि बढ्न सक्दैन, फेरि मुलुकमा चाहिँ शान्ति आउन सक्दैन, फेरि मुलुक चाहिँ द्वन्द्वतिर लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ साथीहरूलाई म त्यही आग्रह गर्न चाहन्छु कि नेपालको अहिलेको आदिवासी आन्दोलन भनेको कुनै जातिको विरुद्धमा होइन, कुनै समुदायको विरुद्धमा होइन, कुनै भाषाको विरुद्धमा होइन, कुनै संस्कृतिको विरुद्धमा होइन, कुनै धर्मको विरुद्धमा होइन, अथवा कुनै राजनीतिक दलको विरुद्धमा पनि होइन। यो नेपालको आदिवासीहरूले गरेको आन्दोलन त समानताको आन्दोलन हो, न्याय प्राप्तिको आन्दोलन हो, आफ्नो अधिकार प्राप्तिको आन्दोलन हो, यो देशलाई चाहिँ समृद्ध बनाउने आन्दोलन हो। त्यसैले यो समानताको आन्दोलन, यो न्याय प्राप्तिको आन्दोलन, यो देश विकास गर्ने आन्दोलनलाई चाहिँ राज्यका शासकहरूले चाहिँ बुझ्न खोजेनन्। समस्या त्यहीँनिर हो। यहाँका शासकहरूले चाहिँ आदिवासीहरूको मनमा पुग्न सकेनन्। शासकहरू आदिवासीको मनमा पुग्न त उनीहरूलाई सम्मान गर्न सक्नु पर्यो नि त। त्यस कारण गर्दाखेरि शासकहरू यही ढङ्गले चाहिँ यही ढङ्गले अगाडि बढ्यो भने मैले अघि पनि भने कि मुलुकमा फेरि दिगो शान्ति नहुन सक्छ। यस्तै खाले विभेदहरू गरिराख्ने, यस्तै खाले दमनहरू गरिराख्ने, यस्तै खाले अत्याचारहरू गरिराख्यो भने चाहिँ तपाईँको फेरि शान्ति हुँदैन। त्यस कारण गर्दाखेरि हिजो जसरी नेपाली समाज चाहिँ मिलेर बसेको थियो, अथवा नेपाली समाज चाहिँ तपाईँको जसरी एक आपसमा चाहिँ सहिष्णु भएर बसेको थियो, त्यस्तै खाले नेपाली समाज चाहिँ बनाउन सक्यौँ भने मात्रै चाहिँ मुलुकमा चाहिँ शान्ति हुन्छ, मुलुकको विकास हुन्छ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र यो सँगै र मैले अब हाम्रो अहिलेको विशिष्ट व्यक्तित्व, आजको कार्यक्रमको प्रमुख अतिथि आदरणीय अमृत राईज्यूलाई एउटा आग्रह गर्न चाहन्छु। मैले अघि नै भने नेपालमा चाहिँ धेरै खाले विभेदहरू भयो, आदिवासीहरूमाथि पटक पटक प्रहार भयो, दमन भयो। त्यसको पछिल्लो घटना भनेको चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चेपाङहरूको बस्तीमा आगो लगाइयो, आगो लगाइएको बस्तीमा हात्ती लगाएर चाहिँ भत्काउने काम गर्यो र त्यसपछि चितवनका चाहिँ चेपाङ युवालाई चाहिँ नेपाल आर्मीले जबरजस्त चाहिँ हत्या गर्ने काम हो। यो निकै नै तपाईँको मानवाधिकार विरुद्धको चाहिँ कार्य हो। यो त सरकारले यसलाई चाहिँ ढाकछोप गर्न खोज्यो। सरकारका मन्त्रीले चाहिँ चेपाङको घरहरू चाहिँ जलिराख्दाखेरि तपाईँको गोठ जलेको भन्ने किसिमको चाहिँ झुट्टा चाहिँ कुराहरू पनि, अभिव्यक्तिहरू पनि हामीले सुन्यौँ नि। राज्य यस्तो छ, शासकहरू यस्तो छ, अनि तपाईँको चेपाङहरूमाथि दिन दहाडे चाहिँ हत्या गर्ने चाहिँ राज्य सत्ता सरकारले चाहिँ यसो गरिराख्दाखेरि हामी आदिवासी जनजातिहरू चाहिँ यतिकै यसरी नै चुप लागेर बस्नेवाला छैनौँ। त्यस कारण हामीले अहिले के गरेका छौँ भने तपाईँको चाहिँ यो घटना, अहिलेको चितवनको घटना, अहिले चेपाङको घटना चाहिँ एकदमै मानवाधिकार विरुद्धको क्रूरतापूर्वक ढङ्गले चाहिँ तपाईँको चाहिँ यो हत्या गरिएको छ। यसको लागि हामीले अन्तर्राष्ट्रिय क्याम्पेन गरिराखेका छौँ। अहिले हामीले चाहिँ यो घटनाको विरुद्धमा चाहिँ राज्यले हामीले यसो गर्यो, नेपालका शासकहरूले यसो गर्यो भनेर हामी अहिले संयुक्त राष्ट्र सङ्घमा जाँदैछौँ यो घटनालाई लिएर। र यो घटनाले चाहिँ एकैबद्धता चाहिँ तपाईँको जाहेर गराउनको लागि हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ आदिवासी जनजाति सङ्गठनहरूसँग हामीले अपिल गर्यौँ, आग्रह गर्यौँ। र त्यो आग्रह पश्चात हामीलाई अहिले संसारभरिका 250वटा भन्दा बढी चाहिँ आदिवासी जनजातिका सङ्गठनहरूले, मानवाधिकारवादी सङ्गठनहरूले चाहिँ हामीलाई पत्र पठाउनु भएको छ। नेपालको चाहिँ सरकारले चाहिँ नेपालका चाहिँ चेपाङ आदिवासी विरुद्ध गरेको विभेद, दमन चाहिँ यो खेदपूर्ण छ, यो मानवाधिकारको विरुद्धमा छ भनेर तब हामी चाहिँ चेपाङको चाहिँ साथमा छौँ, हामी नेपालको आदिवासी जनजातिको चाहिँ साथमा छौँ भनेर हामीलाई 250 भन्दा बढी सङ्गठनहरूले चाहिँ हामीले एकैबद्धता जनाउनु भएको छ। त्यो एकैबद्धता पत्र चाहिँ अब हामीले के गर्छौँ भने नेपालको प्रधानमन्त्रीलाई बुझाउँछौँ र नेपालको प्रधानमन्त्रीले नेपाल सरकारले यदि त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ विश्लेषण गरेर सही ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यो समाधानतर्फ गएन भने यो मुद्दा लिएर हामी संयुक्त राष्ट्र सङ्घमा जाँदैछौँ। र संयुक्त राष्ट्र सङ्घमा हाम्रो यो मुद्दा आइपुग्दाखेरि चाहिँ हाम्रो चाहिँ महामहिम आदरणीय अमृत राईज्यूले चाहिँ पक्कै पनि नेपालको यो उत्पीडित, विभेदमा परेको, दमनमा पारिएको चाहिँ आदिवासीको पक्षमा सहयोग गर्नुहुनेछ भन्ने आग्रह पनि म गर्न चाहन्छु।
र यो सबै समग्रतामा हामीले गरेको आवाज चाहिँ हामीले रहरले गरेका होइनौँ नि, हामी रहरले चाहिँ संयुक्त राष्ट्रसङ्घ जान खोजेका होइनौँ नि, हामी त बाध्यताले जान खोजिराखेका छौँ। यमन सरकारले त पटक पटक विभेद गरिराखेका छ नि। संविधानमा एउटा कुरा लेख्छ, व्यवहारमा अर्को कुरा बनाउँछ। संविधानमा एउटा कुरा लेख्छ, कानुन अर्को ढङ्गले बनाउँछ, ऐनहरू अर्को ढङ्गले बनाउँछ। अनि यस्तो खाले किसिमले चाहिँ पनि नेपाली जनतालाई चाहिँ विभेदमा पार्ने काम चाहिँ हुन्छ, गर्न पाइन्छ? यस्तो खाले तपाईँको दिन दहाडी आदिवासीहरूमाथि चाहिँ यति चाहिँ क्रूरतापूर्वक ढङ्गले चाहिँ हत्या गर्न पाइन्छ? तपाईँको चाहिँ विकास निर्माणको क्रममा तपाईँको खोकनामा चाहिँ त्यो फास्ट ट्र्याकको नाममा चाहिँ खोकनाको चाहिँ नेवारी सभ्यतालाई चाहिँ मास्न पाइन्छ? पूर्वमा चाहिँ तपाईँको लिम्बुवानमा चाहिँ लिम्बूको आदि भूमिलाई चाहिँ मास्न पाइन्छ? यस्तो पनि गर्न पाइन्छ? त्यस कारण गर्दाखेरि हामीले भनेका छौँ कि यदि नेपालमा मानवाधिकार छ भने, यदि नेपालमा समानता अझै बाँचेको छ भने, यदि नेपालमा चाहिँ नेपाली जनताको लागि गर्ने चाहिँ सरकार छ भने चाहिँ यो कुरा चाहिँ समयमै समाधान हुनुपर्छ भनेर हामीले आग्रह गरिराखेका छौँ। र तपाईँको चितवनकै केसमा हेर्नुभयो भने हामीले पटक पटक गृहमन्त्रीलाई चाहिँ तपाईँको भेट्ने कोसिस गऱ्यौँ, तर गृहमन्त्री हामीलाई भेट दिँदैन। अनि त्यसपछि चाहिँ वन मन्त्रीलाई भेट्न खोज्यौँ, वन मन्त्री उल्टो उल्टो कुरा बोलेर हिँड्छ, उल्टो उल्टो कुरा गरेर हिँड्छ। अनि यस्ता खालि शासकहरूबाट पनि नेपालका आदिवासीहरूले चाहिँ के अपेक्षा गर्न सक्छ? के हामीलाई त्यस्तो खालि चाहिँ तपाईँको विभेद अन्त्य हुने कुनै चाहिँ तपाईँको उपाय हुन्छ? हुन सक्दैन। त्यस कारण यस्तो खालि चरित्रका विकास चाहिँ नेपालमा भइराखेको सन्दर्भ छ। त्यो कुरा म यहाँहरूलाई निवेदन गरेँ र यहाँ हामीसँग अरू धेरै वक्ताहरू पनि हुनुहुन्छ। यहाँहरूको म धेरै समय नलिकन यो विश्व आदिवासी दिवस, 26औं विश्व आदिवासी दिवस यहाँहरू सबैलाई चाहिँ सुख शान्ति समृद्धि हुनेछ। यो कोभिड-19 ले चाहिँ जसरी हामीलाई असर गरिराखेको छ, यो विश्व आदिवासी दिवसले चाहिँ यो कम गर्नेछ भन्ने अपेक्षा लिएका छौँ। र हामीले यो विश्व आदिवासीको दिवसको नारा पनि त्यही ढङ्गले बनाएका छौँ, जस्तो कि संविधान संशोधनका कुरा, संघीयताका कुरा, स्वायत्तताका कुरा, त्यसपछि चाहिँ सुनिर्णित विकासको कुरा। राज्यले जुन ढङ्गको विकास गरेको छ त्यो चाहिँ आदिवासीको विरुद्धमा गरिएको विकास हो। त्यो विकास चाहिँ आदिवासीहरूसँग परामर्श गर्नु पर्यो, छलफल गर्नु पर्यो, अनि उनीहरूबाट चाहिँ अनुमति लिएपछि मात्रै अगाडि बढ्नु पर्यो भन्ने किसिमले त्यो राखेका छौँ। भने अर्को चाहिँ यो महामारीको समयमा चाहिँ हामी सबै एक आपसमा चाहिँ तपाईँको मित्रवत ढङ्गले एउटा समुदायले अर्को समुदायलाई, एउटा समाजले अर्को समाजलाई, एउटा सङ्गठनले अर्को सङ्गठनलाई, एउटा देशले अर्को देशलाई चाहिँ तपाईँको एक आपसमा चाहिँ सहयोग गर्यो भने मात्रै यो महामारीबाट हामी पनि बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ भन्ने किसिमले अगाडि बढिराखेको सन्दर्भमा चाहिँ यहाँहरू सबैले चाहिँ यही ढङ्गले सोचिदिनको लागि अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि एकपटक म आग्रह गर्न चाहन्छु कि नेपालको आदिवासी जनजाति आन्दोलन कुनै समुदाय, जाति, वर्ग, क्षेत्र, लिङ्ग र राजनीतिक पार्टीको विरुद्धमा नभई यो समानताको र न्याय प्राप्तिको आन्दोलन हो भनेर बुझिदिन आग्रह गर्दै फेरि यहाँहरू सबैलाई यो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ आफ्नो भनाइ राख्ने चाहिँ अवसर दिनुभएकोमा अध्यक्ष लोकचेम्जङज्यू लगायतका पदाधिकारी साथीहरू सबैलाई धन्यवाद व्यक्त गर्दै फेरि चाहिँ अघि धेरै वक्ता साथीहरू हुनुहुन्छ, धेरै नेता साथीहरू पनि मैले देखिराखेको छु, उहाँहरूको पनि केही विचारहरू सुन्ने कोसिस गर्नेछु भन्ने कुरा राख्दै यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।